नमस्कार, गन्थन.com को यो सिधा प्रश्नमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीसँग केही आम पाठकका प्रश्न, श्रोताका, दर्शकका प्रश्न र केही हाम्रा प्रश्नहरू लिएर उपस्थित भएका छौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सडकबाट तपाईँ 81 सत्ताको बागडोर सम्हाल्न पुग्नुभयो आन्दोलनकै बीचबाट। त्यो बीचको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? अब निश्चित रूपमा अब हामी सडकबाट सत्तामा पुगेको हो। त्यो के भने एउटा मानवीय उसमा राजनीतिक कर्मीहरूको एउटा मानसिकता के हुन्छ भन्दाखेरि पहिलेदेखि नै त्यो एक प्रकारले म जतिखेर यहाँ संसदीय दलको प्रमुख प्रतिपक्षी दलको नेता भएँ, त्योबाट के थियो भने म वेटिङ गभर्मेन्ट प्रमुख पनि हो भन्ने एउटा मानसिकता अटोमेटिक हुन्छ। र पनि अहिले नै त्यो हुन्छ भन्नुभन्दा पनि म वेटिङ गभर्मेन्टको चिफ हो भन्ने एउटा जुन भावना हो, देशको राजनीतिक घटनाक्रमले त्यो कुरो मलाई के भने एकाएक साकार हुने अवस्था आयो। आउँदै गर्दाखेरि अलिकति त्यसमा केही पहिलेसम्म त्यो कुरो अलि अनएक्सपेक्टेड हुन्थ्यो होला, तर जुन घटनाक्रमहरू विकसित हुँदै आएका थिए, म अब कुनै बेला चाहिँ त्यो चेयरमा पुग्दैछु भन्ने कुरो एक प्रकार मानसिक रूपमा पनि एकातर्फ तयार भएको अवस्था थियो भने, र जुन इस्युमा त्यो हामी सडकमा थियौँ त्यतिखेर, अर्थात् कहीँ अब यो 5 को इन्टरटेन गर्नुहुन्न कि भनेर जुन हामी सडकमा थियौँ, त्यसबाट जब प्रदेश प्रमुखले आमन्त्रण गर्नुभयो, स्वाभाविक रूपमा एउटा पोलिटिकल उसमा लाइफमा एउटा एचिभमेन्ट भएको अनुभव भएको अवस्था हो। तपाईँ काङ्ग्रेसको राजनीतिभित्र एउटा आदर्शको रूपमा पनि तपाईँलाई चिन्ने गर्छन् र तपाईँको मन्त्रीमण्डल विस्तारसम्म आइपुग्दाखेरि जसरी तपाईँले यो विभेद हट्नुपर्छ भनेर कृष्णचन्द्र नेपाली मात्रै लेख्नुभयो एक समय पोखरेल हटाएर, पछि तपाईँकै मन्त्रीमण्डलमा दोबाटे विश्वकर्माहरू हटाउन सकेनन् नि मुख्यमन्त्री? अब यसमा के छ भने अब मेरो राजनीतिक कैरियर के छ भन्ने कुरो मैले भन्ने होइन, त्यो कुरो पब्लिकली छ। म जे छु तपाईँहरूको सामने छु। निश्चित रूपमा मेरो पृष्ठभूमि, मेरो राजनीतिक पृष्ठभूमि, मेरो पारिवारिक पृष्ठभूमि यी सबै के हो भन्दाखेरि हामी जातीय समानताको लागि हामी धेरै पहिलेदेखि नै हामी लड्दै आएको हो, पार्टीगत रूपमा पनि र खास गरी पारिवारिक रूपमा पनि। यो सन्दर्भमा आएर अब जब सरकार बन्ने परिस्थिति सिर्जना भयो, एक त हाम्रो अब यो एक प्रकार गठबन्धनको सरकार पनि थियो हो, र अर्को के हो भने अब जुन आदर्श मूल्य मान्यतामा हामी म चाहिँ यथावत मेरो आस्था रहँदै पनि अब यहाँले भने जस्तो मेरो क्याबिनेटमा अब मैले अझ बढी समावेशी गर्न सकेको भए त्यो राम्रो हुन्थ्यो, त्यो मलाई पनि फिल भएको छ। तर पनि अब यो यी सब कुराहरू भने राजनीतिमा कतिपय परिस्थितिजन्य कुराहरू पनि हुन्छन्, त्यसलाई एउटा महसुस गर्ने कुरो मात्रै हो र यही नै अन्तिम पनि होइन भन्ने मलाई लाग्दछ। राजनीतिमा तपाईँ जसरी आदर्श पुरुषको रूपमा, आदर्श राजनीतिज्ञको रूपमा स्थापित भइरहनु भएको छ काङ्ग्रेसको राजनीतिभित्र, तर पछिल्लो समयमा तपाईँहरूको गठबन्धनभित्र गडबड हुँदाखेरि तपाईहरूले हिजो विभिन्न दलहरूसँग विभिन्न सहमति गरे पनि त्यो कार्यान्वयन हुन नसक्दाखेरि गठबन्धनमा केही समस्या पैदा भयो हो? होइन, समस्या केही पैदा भएको छैन होइन। एउटा कुरो तपाईँले भनेको कुरोलाई म के चाहिँ रियलाइज गर्छु भने पोलिटिकल राजनीतिक जीवन र यो सत्ता भन्नु पऱ्यो अब होइन, सत्तामा अगाडि बढ्ने भन्ने कुराहरू फरक चिज हो। जुन मेरो राजनीतिक जीवन, मेरो अवस्था, परिस्थिति या बाहिरबाट हेर्ने दृष्टिकोण हुनसक्छ, त्यही चिज यहाँ आइसकेपछि हुन्छ भन्ने चाहिँ एउटा त्यो एउटा बाध्यता अथवा नहुनु, त्यो एउटा सम्भव नहुन पनि सक्छ। जस्तो उदाहरणलाई यहाँले भन्नुभयो, अहिले क्याबिनेट गठनका कुरा गर्नुभयो, भोलि गएर तपाईँको हामीहरू भोलि काम गर्दै जाँदाखेरि
कहीँ कमजोरी पनि हुन सक्छन् किनभने आखिरी गभर्मेन्ट भनेको सबै चिज सम्पन्न हुन्छ भन्ने पनि होइन सबै चिज हामीले मतलब सम्पन्न गर्न सक्ने अवस्था नै आउँदैन गर्दा गर्दै कहीँ कमजोरी पनि हुन सक्छन् तर त्यो चिजलाई राजनीतिक आस्था या राजनीतिक क्यारियरसँग भन्दा पनि सरकार चलाउने कुन परिस्थितिमा कसरी सरकार चलाएको छ र त्यसको आउटकम के भयो भनेर हेऱ्यो भने यसको उत्तर आउँछ जस्तो मलाई लाग्छ। तपाईँलाई अलिक सजिलो बनाइदिएँ आजको पुस्तामा युवा पुस्तामा राजनीति भन्ने बित्तिकै फोहोरी खेल वा सत्तामा जानका लागि जे पनि गर्छन् भन्ने एउटा खालको मान्यता वा बुझाइ युवा पुस्तामा छ। यो पछिल्लो समय तपाईँले जस्तै जसपासँग एउटा सम्झौता गर्नुभयो त्यो पुरा भएन दीपक मानाङ्गेसँग अर्को सम्झौता गर्नुभयो त्यो पुरा भएन वा माओवादीलाई पनि केही वोट दिनुभएको थियो होला त्यो पुरा भएन यसले चाहिँ सत्ताको लागि राजनीतिक दलहरूले जे पनि गर्छन् भन्ने कुरालाई चाहिँ झन् पुष्टि गरे जस्तो होइन त्यसलाई अब जसरी हेर्दा पनि हुन्छ अब कसरी त्यो व्याख्या पनि हुनसक्छ होइन भने के हो भने एउटा असहज परिस्थितिलाई सहज बनाएर लैजाने सन्दर्भमा होइन कतिपय कुराहरू आम पब्लिकले सोचे जस्तो नहुन पनि सक्छ होइन त्यो हदमा हामी उत्तरदायित्व लिन सक्छौँ जहाँसम्म हाम्रो त्यस्तो अविश्वास या हो भन्ने कुरो खासै केही त्यस्तो छैन अहिले राम्रोसँग हामी सबै एक ठाउँ भएर अगाडि बढेकै छौँ यसलाई हेर्नु पर्यो। अब विगतका घटनाक्रम कहाँ के गयो भन्दा त्यो घटनाक्रमहरू अब पास्ट भयो अब हामी हाम्रो गोलमा अगाडि बढेका छौँ यति मात्र। अलिकति विषय बदलौँ हिजो तपाईँ मुख्यमन्त्री हुनुभन्दा करिब 15 वा 17 दिन अगाडि रोस्टममा उभिएर तपाईँले गरेका केही कुराहरू म तपाईँलाई सम्झाउन चाहन्छु। त्यति बेला तपाईँले भन्नुभएको थियो गण्डकी हस्पिटलमा मृतक अक्सिजन नपाएर 7 जना मान्छेले ज्यान गुमाउनु भएको थियो। त्यो बेला तपाईँले पृथ्वी सुब्बा गुरुङको सरकारलाई क्वेसन राइज गर्नुभएको थियो हिजोको दरमा हिजोको समयमा भन्दा आज किन कोरोना टेस्ट बढेन अनि त्यसपछि सरकारी स्वामित्वमा रहेका अस्पतालहरूमा चाहिँ कोरोनाका बिरामीहरूको उचित हेरचाह किन हुन सकेन भन्ने प्रश्न गर्नुभएको थियो। त्यही प्रश्न म आज तपाईँलाई गर्न चाहन्छु। आजको समयमा हिजोको दिनमा भन्दा कोरोना परीक्षणको दर चाहिँ किन बढेन मुख्यमन्त्रीज्यू? पछिल्लो समय म भर्खर गण्डकी हस्पिटल पनि पुगेर आउँदैछु अहिले बिरामीले बेड पाउने अवस्था छैन त्यहाँ। अझ सबभन्दा डरलाग्दो कुरा त के छ भने 32 नम्बरमा लास व्यवस्थापन गरिँदैछ त्यहाँ लास व्यवस्थापन गर्नका निमित्त पनि ठाउँहरू लगभग पुरापुर भइसकेको अवस्था छ। यसका लागि चाहिँ कोरोना नियन्त्रणका लागि भावी तयारी चाहिँ के छ भन्नुहुन्छ? अब यसमा के छ भने हिजो र आजको परिस्थितिमा अलिकति फरक छ। अब अहिले हामीले जनताहरूलाई खोप पनि साथसाथै दिलाइरहेको अवस्था छ होइन। खोपको मात्रालाई र खोपलाई बढी फास्ट माने छिटोभन्दा छिटो होइन ल्याएर जनताहरूलाई प्रदेशवासीहरूलाई खोप दिलाउने क्रम भएको हुनाले होइन हिजो त्यो थिएन र हामीले बढी पिसिआर टेस्टिङमा गरेका थियौँ। अहिले हामी खोपैतिर बढी जोड दिइरहेका छौँ। यसको मतलब गरेको छैन भन्ने होइन र पब्लिकली पनि के भयो भन्दाखेरि अब मान्छेहरू हिजो र आजकोमा कतिपय कुराहरू सङ्क्रमण हिजो कस्तो थियो भने एउटा सङ्क्रमित भयो भने सारा समाजको ध्यान त्यतातिर जान्थ्यो होइन। अहिले त्यो अवस्था त छैन घर घरमै सङ्क्रमितहरू हुनुहुन्छ। यस अर्थमा त्यो अर्थमा हाम्रो अलिकति स्पेस कम भएको होला। जहाँसम्म अक्सिजन का कुराहरू बेडका कुराहरू हुन् मलाई लाग्छ अस्ति म पनि गएको थिएँ यो उसमा हाम्रो सरुवा रोग हस्पिटलमा होइन। त्यहाँ अब यहाँ गण्डकी पनि मैले बुझिरहेको अवस्था छ। त्यो के भने अक्सिजनको अहिले अभाव छैन र हाम्रो पुरा कोसिस के हो भने विगतको अनुभवलाई ध्यानमा राख्दै कि अक्सिजन चाहिँ कमसेकम कमी नहोस् त्यसको लागि स्टोरमा पनि छ र हामीले स्ट्रिक्टली निर्देशन पनि गरेका छौँ कि अब पब्लिकले चाहिँ हिजोको दिन बेहोर्न नपरोस् भने चाहिँ अहिलेसम्म त्यो अवस्था छैन। अब रह्यो भोलिको भयावह परिस्थितिलाई कल्पना गर्दै गर्दा जस्तो अब तेस्रो लहर आउने भन्ने एउटा वैज्ञानिकहरू माने हाम्रो विज्ञहरूको भनाइ छ। त्यसको लागि फेरि हामीले अब के हो भने त्यसको तयारी त्यो भनेको के हो भने प्रदेशका नाकाहरूमा हामीले हाम्रो त्यो डेस्कहरू राख्ने त्यहाँ आएकाहरूलाई पिसिआर टेस्टिङ अब एन्टिजेन जे हुन्छ त्यहाँ चाहिँ टेस्ट इमिडिएट गर्ने
र जसलाई पोजिटिभ देखियो शङ्कास्पद छ उनीहरूलाई होल्डिङमा राख्ने र जसको चाहिँ नेगेटिभ देखिन्छ उहाँहरूलाई गन्तव्य पुर्याउने देखि लिएर आइसोलेसन सेन्टरहरू पनि जसरी अघिल्लो पटक हामीले हेरेका थियौँ कि स्थानीय तहहरू धेरै एक्टिभ हुनुहुन्थ्यो होइन र बिचमा अलिकति अलिक कम पनि भयो र उहाँहरूको गतिविधि पनि कम भएको अवस्थामा अब हामी स्थानीय तहसँग सरकारहरूसँग पनि सम्पर्क गरेर प्रदेश सरकारले इनिसिएट गरेर हामी राम्रो मापदण्ड अनुसारको आइसोलेसन केन्द्रहरू बेडहरू व्यवस्था गरेर भोलिको दिनमा त्यसको लागि हामी तयारी गर्दैछौँ। तपाईँ हिजो मात्रै होला मैले समाचारमा हेरेको थिएँ तपाईँ आफै खोप केन्द्रहरूमा अनुगमनका निम्ति जानुभएको थियो। खोप केन्द्रहरूमा यति धेरै भद्रगोल छ, यति धेरै अस्तव्यस्तता छ, त्यो खोप केन्द्र नै पनि कोरोनाको कारखाना बन्ने एउटा खालको सम्भावना पनि छ। त्यसको नियन्त्रण र अनुगमनका लागि तपाईँहरूले खास केही प्लान बनाउनु भएको छ? यसमा के छ भने कतिपय हिजोको मेरो उसमा के भयो भने एउटा बाहेक अब कतिपय ठाउँमा मापदण्ड अपनाइएको पनि छ, कतिपय ठाउँमा त्यो नभएको अवस्था छ। त्यसलाई एउटा त के भयो भने हामीले स्थानीय तहलाई नै त्यो जिम्मेवारी दिएको अवस्था। अब जनप्रतिनिधिहरू स्वभावैले जनतासँग उहाँहरू टाइट हुन नसक्ने अवस्था होइन, त्यो अवस्थाबाट केही परिस्थितिहरू सृजित भएका छन् भन्ने हामीले बुझ्यौँ। त्यो भने के हो त भन्दा कतिपय ठाउँमा एज ग्रुप भन्दा पनि बाहिरकाले पनि लगाउने परिस्थिति परेको छ भन्ने कुराहरू पनि आयो। अब यसलाई हामीले के हो भन्दाखेरि अब के हो त्यसको सोलुसन भन्दाखेरि जुन जुन ठाउँमा कन्जेस्टेड भएको छ त्यहाँ उहाँहरूलाई हामीले के भने त्यो रुम अलग गरिदिनुहोस्, खोप केन्द्रहरू अलग अलग, त्यो गर्दाखेरि कम हुन्छ एउटा। अर्को मैले के निर्देशन गरेको छु भनेदेखि हुन त पब्लिकको कन्सियस भइदिएको खण्डमा त फिजिकल डिस्टेन्स त आफै पनि मेन्टेन गर्न सक्ने कुरो हो, तर यो मास साइकोलोजी हो, त्यहाँ गइसकेपछि सायद त्यो सम्भव नहुने रहेछ। त्यसको लागि हामीले अब मैले प्रहरी प्रशासनलाई पनि मैले के भनेको छु भने कमसेकम हाम्रो उपस्थिति त्यहाँ हुनु पऱ्यो र भौतिक रूपमा उहाँहरूलाई अलिकति सेपरेट माने मापदण्ड गराउनेमा तपाईँहरूले सहयोग पुर्याउनुपर्छ भनेर हामीले निर्देशन पनि गरेका छौँ। र अर्को के छ भन्दाखेरि यो त निश्चित हो, खोप जुन हुन त विगतको भन्दा अहिले यो केन्द्रीय सरकार आइसकेपछि अझ फास्ट खोपहरू आएको अवस्था छ, किनभने त्यो अनुबन्धहरूको अन्तिम पनि भएको अवस्था हो। र पनि के भने खोप हामीले एकैचोटि सबैलाई दिन नसकेको कारणले पब्लिकहरू चाहिँ के भन्दाखेरि म यस बेलामा लाउन पाए हुन्थ्यो भन्ने त रहने नै भयो। त्यो म्यानेजमेन्ट चाहिँ मैले स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य विभाग हाम्रो त खोप केन्द्रका अब प्रशासन सबैलाई त्यो कुरो के गरिरहेको छु भनेदेखि अब यसलाई चाहिँ मापदण्ड अनुसार यहाँहरूले अगाडि बढाउनुहोस् भनेर भनेको अवस्था हो। स्वास्थ्य सम्बन्धी म अन्तिम प्रश्न गर्छु। तपाईँहरूले जसरी संहिता संस्थागत हुनुपर्छ भनेर प्रदेश संरचना अनुसार तपाईँ मुख्यमन्त्री हुनुभयो, कोभिड कोष भनेर तपाईँहरूले केही छुट्याउनु भएको छ, तर तपाईँहरूलाई खोप ल्याउनु पाउनका निम्ति चाहिँ त्यो कानुन बनेको छैन भन्ने सुन्नमा आयो। अब त्यो कानुन बनाउनका लागि चाहिँ यहाँको भूमिका के हुन्छ? यसो छ, यसमा हामीले निश्चित रूपमा यहाँले सम्झाउ दिनुभयो मलाई। हाम्रो पहिलो प्राथमिकता हामीले खोपलाई नै दिएको हो, होइन? त्यो बजेट ल्याउँदा पनि नीति तथा कार्यक्रममा पनि र पब्लिकले पनि हामीले त्यसलाई प्रतिबद्धता जाहेर गरेको हो। अब आइसकेपछि हामी के चाहन्थ्यौँ भने केन्द्रले दिने खोपका अलावा होइन त्योभन्दा अतिरिक्त हामीले आफ्नो स्रोतबाट किन्नेरै भए पनि हामीले खोपहरू ल्याउनुपर्छ भन्ने जुन हाम्रो सोच थियो, त्यो सोच अब हामीले धेरै ठाउँमा कन्ट्याक्ट पनि गऱ्यौँ। उहाँहरूले राम्रो आश्वासन पनि दिनुभयो विदेशका साथीहरूले अथवा उहाँहरू विभिन्न कम्पनीसँग कन्ट्याक्ट गरेर। तर यता बुझ्दा के हो भने अहिलेको अवस्था सिधै हामीले खोप ल्याउने अवस्थाको कुरो भएन। नभएपछि हाम्रो एउटै स्रोत के हुने हो भने केन्द्रको, हामीले त्यो कोसिस पनि गऱ्यौँ
गर्दा उहाँहरू के भन्नु अब केन्द्रको के निर्देशन भन्दाखेरि अहिले त्योभन्दा पनि हामीले अब इमिडिएट अझ 1.5 करोड खोप त अब यो बिचमा 1 हप्ताभित्र आउँछ भने अस्ति भर्खर मैले स्वास्थ्य मन्त्रीसँग कुरा गरेको थिएँ होइन त्यो भएको भने तपाईँहरूले व्यवस्थित रूपबाट खोप लगाउँदै जानुहोस् होइन हामी खोप दिन्छौँ तर यसरी अलग्गै किन्ने चाहिँ जुन हो त्यो अहिले चाहिँ व्यवस्था छैन भन्नुभन्दा पनि हामीले नि बुझ्यौँ अब हाम्रो नियम कानुन अब यो त के भने सरकारी रूपबाट ल्याउँदाखेरि त अब कि त हामीलाई छुट दिनु पऱ्यो केन्द्रले होइन भन्न खोजेको मतलब चाहिँ तपाईँहरू अझै संघीयता कार्यान्वयनका निमित्त प्रदेश सरकारले जति अधिकार पर्ने हो त्यति त्यसमा कुनै विवादै रहेन धेरै कुराहरू अहिले पनि हिजो र आज त केही परिवर्तन भएको छैन होइन हिजो पनि यहाँ मुख्यमन्त्रीजीले त्यो कुराहरू भनेकै हुन् तत्कालीन मुख्यमन्त्रीले अब म आएको छु अब आउन चाहिँ भयो त के भएको त केही छैन संघीयताको मूल्य र मान्यता अनुसार तिनै तहको प्रदेशहरूको बिचमा संविधान अनुसारका चाहिँ सूचीहरूको बाँडफाँड र क्षेत्राधिकार यदि क्लियर भएको भए त यो समस्या आउँथेन त्यतापट्टि त हामी अहिलेसम्म जानै सकेनौँ त्यतापट्टि कुनै सोचै छैन त्यो भनेको के हो भने केन्द्रीय सरकारले नै यो सब कुराहरू गर्नुपर्ने हुन्छ जस्तो प्रदेश र केन्द्रको बिचको साझा सूचीको विषय के गर्ने होइन या तिनै तहको विषय के गर्ने यी कुराहरू त के हो भने बसेर त्यसका चाहिँ भएका प्र्याक्टिसेसहरू अरू देशमा के छ हाम्रो के हो संविधानले कुन सोच त्यतिखेरको संहिताको अवधारणा जुन हामीले बनायौँ अहिले पनि भनिरहेका छौँ त्यसलाई व्यावहारिक रूपमा के गर्नुपर्छ यो तर्फ अब यो 3.5-4 वर्ष भइसक्यो नसोचिएको हुनाले यस्ता कम्प्लिकेसनहरू छन् ती चाहिँ प्रहरी प्रशासनमा पनि नि कानुनको हिसाबमा त्यही छ हाम्रो होइन अब स्वास्थ्यको पनि त्यही कुरो छ अब करिब अरू मन्त्रालयहरूका कुराहरू पनि अझै पनि क्लियर छैन क्या त्यसले गर्दाखेरि यहाँहरूले भने जस्तो संघीयता भयो अब के भयो त भन्ने कुरो जुन प्रश्न आउँछ त्यसलाई हामीले जुन रूपमा हुनुपर्ने थियो त्यो भएको छैन भने केही कुरा त अब हामी तपाईँलाई अझै सजिलो हुने गरी म एउटा कुरा भन्छु जस्तै भारतमा पनि दिल्ली प्रान्त छ होइन त्यहाँ मुख्यमन्त्री केजरीवाल हुनुहुन्छ एउटा शासकले एउटा जनसेवकले चाहेको अवस्थामा त गर्न सकिँदो रहेछ नि त मुख्यमन्त्री अब यसो छ अब भारतको संघीयतासँग हामीले अहिले कुरा गर्दाखेरि होइन अब हाम्रो त जम्मा 4.5 वर्ष भएको छ हो हाम्रो के हो भने एकात्मक सिस्टमबाट तपाईँको चाहिँ हामी संहितामा गएको यो आफैमा एउटा कम्प्लिकेसन छ किन सेन्टरको मानसिकता त एकात्मै हो त्यहाँबाट निकाल्ने कुरो छ एक अर्को के हो भने भारतको रिसोर्स र साइजले पनि यो सब कुराहरू गर्छ 2 तेस्रो कुरो के हो भने त अब 47मा आजाद भयो भारत अहिले उनीहरूको प्र्याक्टिस हुने त्यहाँ र हाम्रो त कम्पेयर गर्ने मतलब त्यो नै छैन उदाहरणको लागि अहिले भन्नुहोस् न हाम्रो खुबी भनेको अहिले हामीले 30 अरबको बजेट ल्याएको हो 30 अरबको बजेट भनेको पनि 4 अरब जति त भोलि आउला भन्ने त्यो एउटा उसमा राखेको हो त 26 अरब लगभग 26 अरबको बजेटमध्ये त 50% लगभग यो चालुतिर जान्छ अब 50% रहेको बजेटमा विगतको सरकारले गरेको हाम्रो चाहिँ बहुवर्षीय ठेक्का आदि इत्यादि हुन् त्यसमा 11 देखि 12 अरब करिब त्यतातिर जान्छ अब बाँकी रह्यो त्यो पैसा त्यो पैसाले हामीले बजेट निर्माण गरेर सरकार चलाउनु परेको छ भनेपछि त्यो चिज जुन केजरीवालले गर्यो भन्ने जुन आउँछ अनि केजरीवालको एक आवाजमा एक त उनीहरूको सिस्टम फरक छ उनीहरूले प्र्याक्टिस गरेर संविधानको दिएका अधिकारहरूलाई निर्वाध उनीहरूले गरेका छन् कहीँ जाने विवाद भएको ठाउँमा कोर्टले गएर उनीहरूलाई क्लियर गरेको छ तर त्यो स्थापित संहिता भएको हुनाले हामी पनि चाहन्छौँ त्यही बनाउने सुरुवात हो तर यो 4.5 वर्षकोमा र त्यसमा चाहिँ तुलना गर्न मिल्दैन होइन जस्तै मैले भन्न खोजेँ हिजो पृथ्वी सुब्बा गुरुङले त्यो गर्न सकेनन् मानिन् तर अब कृष्णचन्द्र नेपाली पोखरेल आइसकेपछि त्यो अनुभूति दिलाउने खालको चाहिँ केही प्लानमा हुनुहुन्छ कि हुनुहुन्न भन्नु होइन यसो छ अरू के भने मैले पनि गर्ने भनेको हामी पनि के भने सरकार भनेको त त्यसमा नि हामी जो संयुक्त सरकार छ गठबन्धन सरकार छ होइन हाम्रो मूल आधार भनेको नीति तथा कार्यक्रमै हो होइन त्यो नीति तथा कार्यक्रमभित्र रहेर बजेटलाई ल्याएर त्यसलाई कार्यान्वयन गर्ने हो अब अहिले के छ भने हाम्रो प्रारम्भिक अवस्था छ बल्ल मन्त्रालयमा बजेटहरूको चाहिँ गएको छ उहाँहरू अब त्यसलाई कार्ययोजना बनाएर कार्यान्वयनतिर लाने
सन्दर्भमा हुनुहुन्छ, अझ गइसक्नु भएको अवस्था छैन। र अब भोलि कार्यान्वयन गर्दै जाँदाखेरि जस्तो केही नयाँ योजनाहरू पनि हामीले अहिले गरेका छौँ। जस्तो अब यो क्यान्सर सम्बन्धी हामीले निर्णय लिएका छौँ। त्यसलाई पनि एउटा पाइलट प्रोजेक्टको रूपमा ठुलो बजेट नभएको हुनाले त्यसलाई त्यसरी लैजाने हो कि भन्ने पनि हाम्रो उयो छ। अनि युवाहरूसँग सम्बन्धित कार्यक्रमहरू छ, शिक्षा सम्बन्धी एउटा प्रदेश प्रमुख शिक्षा कार्यक्रम नयाँ कार्यक्रम हामीले ल्याएका छौँ। त्यो हाम्रो नीति तथा कार्यक्रमले एउटा कल्पना भनौँ न, परिकल्पना भनौँ या नीति तथा एउटा निर्दिष्ट गरेको अवस्था छ। अब त्यसलाई कार्यान्वयन दिने भनेको सम्बन्धित मन्त्रालय मार्फत हामीले चाहिँ लगेर दिनुपर्ने हुन्छ। त्यो हुनलाई केही समय लाग्छ, किनभने अहिले हामी 2 महिना मात्रै हामीको भर्खर भएको छ। अब यसलाई कार्यविधिहरू बनाउने विभिन्न प्रक्रियाहरू जाँदाखेरि यो फिल्डमा गएर एक्सनमा जाने तपाईँको 4 महिनाभन्दा यता त गाह्रो छ। तर यो सरकारी संयन्त्रहरू त उनै हुन्, अनि तिनै संयन्त्रलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा हाम्रो हिजैदेखिको पनि के छ भने कर्मचारीहरूको पनि अभावको कुरो छ। यो चाहिँ यस्तो भयो क्या मुख्यमन्त्रीज्यू, यो जुन दलको सरकार आयो नि भन्ने चाहिँ कुरो के भयो भन्दा संयन्त्र बनाऊ संयन्त्र छ काम गर्न भने जस्तो त्यो भन्नु भन्दा नि त्यो छ रियालिटी त। अब यसलाई थप्नु पर्यो होइन, त्यो थप्नु त टाइम आउँदैछ नि। जस्तो यही सरकारलाई भन्नुहुन्छ भने 2 महिना अहिले त मैले केही गर्न सक्छु, तर अब मैले दरबन्दी क्रिएट गराउने, अब नयाँ कर्मचारी गराउने, अब लोकसेवाको चाहिँ कम्प्लिट गरिरहेको छ होइन। अब लोकसेवा मार्फत वान्टहरू लिने, अनि हामीले चाहिँ सक्षम कर्मचारीहरू लिने अब न सुरुवात गरिन्छ। त्यो नहुँदासम्म त आखिर कुरो त त्यही हो। धेरै कर्मचारी अहिले करारमै छन् हुनुहुन्छ होइन। त्यसो भए हुनाले अब यो प्रशासन यन्त्रलाई सबल र सक्षम बनाउँदै अगाडि जाने भन्ने कुरो आफैमा अलिकति के हुन्छ भने त्यसले टाइम पनि लिन्छ। त्यसमा कतिपय समस्याहरू पनि आउन सक्छन्। अब त्यसलाई मिलाएर जानुपर्ने हुन्छ। त्यही हामी पनि गर्दैछौँ। सिधा प्रश्नमा चाहिँ 2टा नयाँ कुरा गर्छौँ। एउटा हामी पाठकको प्रश्न लिन्छौँ। तिलक लामिछाने भरतपोखरी 33 को बासिन्दा हुनुहुन्छ। उहाँ कृषि पेसा गर्दै आउनुभएको छ। उहाँले हामी मुख्यमन्त्रीसँग भेट्दैछौँ भनेर तपाईँको प्रश्न केही छ भनेपछि उहाँले एउटा प्रश्न गर्नुभएको थियो तपाईँलाई। यो जनताको प्रश्न हो, कहिले चाहिँ यो प्रदेशका कृषकहरूले पनि खोप पाउँछन्? मैले अघि नै भनिसकेँ नि, यसमा के छ भने हामीले 2-3वटा कुराहरू छ। एउटा अहिलेको मापदण्ड एज अनुसार हाम्रो किसान अब 50 मलाई 45 सम्ममा आइसकेको अवस्था छ होइन। किसान जो 45 वर्ष किसान हुनुहुन्छ उहाँहरूले पाइसक्नुभयो उदाहरणलाई। अब अर्को लट खोप आउँछ, त्यसले के गर्छ भने 40 सम्म झार्छ हो। त्यो भित्र किसानले पाउँछ, मजदुरले पाउँछ, अरू सबैले पाउँछ होइन। योदेखि अलावा जस्तो अब किसानहरू भनेपछि त आम किसानकै कुरो भइहाल्यो। आम किसानकै। अब हामीले गर्न खोजेको के भने जुन खोप आम मापदण्ड बनाएको छ त्यो किसानकै बिचमा जाने हो। त्योदेखि बाहेक जस्तो राजधानीमा अथवा सहर बजारमा हेऱ्यौँ भने हामीले केही यस्तो क्लस्टरहरू छ जसलाई अलग्गै हामीले सोच्नुपर्छ हो। त्यो भनेको जस्तो उदाहरणको लागि अस्ति भर्खरै हामीले यहाँको नाई सङ्गठन उदाहरण सानो दिएँ मैले। अब उनीहरू चाहिँ ठाकुरहरू या नाईहरू के छ भने कपाल काट्ने पेसा हो। प्रत्येक मान्छेसँग उनीहरू कन्ट्याक्टमा आउनुपर्छ होइन। उद्योग वाणिज्यसँग त्यो त साधारण थियो। मैले पर्यटन क्षेत्रका उद्योगहरू होइन, पर्यटन व्यवसायीहरू, उद्योगपतिहरू, अनि यस्तै जो सङ्गठित जो पब्लिकसँग जाने संस्थाहरू छन् होइन, तिनलाई हामी क्रमशः अब सुरु गर्छौँ होइन। किसानलाई त जतिसक्यो चाँडै हामीले जो खोप ल्याएका छौँ मलाई लाग्छ अब यही रफ्तारमा आयो भने 6 महिनाभित्रमा लगभग हामीले, किन हाम्रो टार्गेट भनेको अहिले के हो भने 15 लाख। 15 लाख मध्ये अहिलेसम्म लगभग 1/3 हामीले लगाइसकेका छौँ। त्यो दोस्रो वापस गर्दाखेरि होइन। भन्नाले के हुन्छ भनेदेखि अब जुन स्पिड केन्द्रले खोप बढाइदिने बढेको पनि छ, त्यो भएर हाम्रो एउटा के छ भने प्रदेशको यो भण्डारण क्षमता हाम्रो एउटा राम्रै छ। त्यसले गर्दाखेरि यहाँको मेसिनरीहरू पनि राम्रो लाग्नु भएको छ। यसले गर्दाखेरि हामीले खपत गर्नलाई फास्ट खपत गरिरहेको अवस्था छ। यसले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही महिना यति गते भन्न त सक्दिनँ होइन, तर निकट भविष्यमै तल्लो एज भनौँ न 35 सम्म 30 सम्म कति पुर्याउन सक्छौँ हामी
हामी त्यतातिर लागिरहेछौँ। तपाईँ मार्फत म यही राख्न चाहन्छु। अर्को प्रश्न हरि सुवेदीले पर्वतबाट गर्नुभएको थियो। तपाईँको मन्त्रालयकै एक मन्त्रीको कार्यकक्ष बाहिर रहेको एउटा भिड देखाएर उहाँले एउटा तस्बिर राख्नु भएको छ। त्यसमा उहाँले प्रश्न गर्नुभएको छ कि कोरोना चाहिँ मन्त्रालयमा सर्दैन भनेर। के त्यो मापदण्ड चाहिँ मन्त्रालयभित्र भेटघाटमा चाहिँ त्यो स्वास्थ्य मापदण्ड पुरा हुन्न मुख्यमन्त्री? एकदम त्यो उहाँ जसले गर्नुभएको छ अब सुवेदीजीलाई उहाँले सही कुरो गर्नुभएको हो। एउटा कुरो कहाँनिर हो भनेदेखि अब यो बिचमा स्वभावैले यो प्रदेशमा अनएक्सपेक्टेड रूपमा चाहिँ नि यो सरकार अस्तित्वमा आयो। स्वभावैले दलीय व्यवस्थामा जुन पार्टीको सरकार बन्छ त्यो पार्टीका कार्यकर्ताहरूको अलिकति उच्च मनोबल हुने कुरो, अलिकति सत्तामा पहुँच हुने कुरो त्यो त भइहाल्छ। त्यो अर्को पार्टीको कार्यकर्ताहरूको मनस्थिति त त्यसले त केही न केही गरिरहेको अवस्था हुन्छ। त यो बिचमा एकाएक हाम्रो चाहिँ सरकार बन्यो भनेपछि खास गरी आम पब्लिकहरू, त्यसमा पनि कतिपय हामीसँग आइडियोलोजिकली पनि नजिक भएको वर्करहरू हुन सक्नुहुन्छ, हामी सबै गठबन्धनका पार्टीहरूको उहाँहरूमा त्यो उत्साह आउनु, अब उहाँहरूले हामीलाई आएर भेट्न खोज्नु, स्वागत गर्न खोज्नु यो नेचुरल कुरो र त्यसलाई म्यानेज गर्ने जुन कुरो हो त्यसलाई अब हामीले भरसक कोसिस चाहिँ गरेका हौँ। तर सुरुमा त्यो अलिकति त्यो देखिएको अवस्था हो, त्यसलाई स्वीकार्नुपर्छ। त्यो हुनुहुन्थेन त्यो। अर्को चाहिँ हामी यही अन्तर्गत पोखराबाट निस्कने केही प्रतिनिधि सञ्चार माध्यममा निस्केका समाचारहरूलाई आधार बनाएर केही प्रश्न गर्छौँ। मनाङमा बाढी गएको लगभग महिना दिन बढी भयो। त्यहाँ खास बढी चाहिँ हेर्न जाने भन्दा पुनर्निर्माणका कामहरू चाहिँ सुरु भएको छैनन् भन्ने समाचारहरू आइरहेछन् नि। यसो मनाङको मा बाढी पीडित अनएक्सपेक्टेडली भयो होइन, त्यो भएको हो र इमिडिएट हामी प्रदेश सरकार त्यहाँ गयो। म आफै पनि गएको थिएँ होइन। र त्यहाँ गएर हामीले के हेऱ्यौँ भन्दाखेरि सबैभन्दा ठुलो कुरो त्यहाँ के थियो तत्कालीन भन्दाखेरि पुरा ब्ल्याकआउट थियो होइन। बिजुलीहरू चाहिँ तहस नहस भइसकेपछि त्यो बाहिरी संसारबाट मनाङ कट अफ भएको अवस्था थियो। त्यसले सबैको के आवाज रह्यो भन्दा सबभन्दा पहिले तपाईँहरूले चाहिँ नि यो चिजलाई इस्टाब्लिस गरिदिनु पऱ्यो भनेपछि हामीले त्यहाँ सोलर प्यानलहरू लगेर पुरा जडान गरेर अफिसमा अब त्यहाँ कार्य सुचारू रूपबाट फोन दायाँ बायाँ इन्टरनेट त्यो हामीले गऱ्यौँ। त्योदेखि बाहेक अब खाद्यान्न आदिका कुरा विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ अब फोकस गरेको छ। केन्द्रीय सरकारले पनि त्यहाँ गएर विशेष क्षेत्र घोषणा गरेकै छ। यसरी सहयोग त पुगिरहेको अवस्था छ र हामीले के भनेका छौँ भन्दाखेरिमा कुनै पनि समयमा अब विभिन्न दाताहरूले सहयोग पुर्याउनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ, पक्का हो। र कतिपयको त हामीले त्यो ढुवानीमा हेल्प पनि गरिरहेको अवस्था छ होइन। तर पनि हाम्रो त्यहाँको जनताहरूलाई भोलिका दिनमा मानिलिनुहोस् अभाव रह्यो कुनै चिजको भन्यो भने हामी जुनसुकै कस्टमा जति पनि प्रदेश सरकार पुग्छ। म एउटा उदाहरण दिन्छु तपाईँलाई। गोर्खाको तपाईँको चाहिँ नि चुमनुमरी भन्दा तल होइन, गोर्खा पनि त्यही किसिमको बाढी हो। सारा यातायात बन्द छ त्यहाँ पनि। त्यहाँ हामीले त्यहाँको एउटा उदाहरण मात्रै दिएँ मैले तपाईँलाई। त्यहाँको स्थानीय जनताहरूको के भने एक ठाउँमा यसरी मर्सानले काट्यो, अब आवाज जावतै बन्द भएको छ। के गर्नु पऱ्यो भन्दा हामीलाई 100 थान जाली भए हुन्छ। हेर्दा त हाम्रो यहाँबाट हेर्दा 100 थान जाली त नति खासै होइन। तर त्यो 100 थान थालेर हामीले त्यहाँ लान्छौँ केबाट हेलिकप्टरबाट लानुपर्ने छ। लग्यौँ राख्यौँ। अहिले जनताहरू त्यहाँबाट हिँडिरहेको अवस्था। त्यसो प्रदेश सरकारले इमिडिएट गर्ने कुराहरू गरेको अवस्था छ। अब रह्यो तपाईँले भनेको यातायातको कुरो। त्यो यातायात भनेको अब लागिरहेको अवस्था छ। अहिले डोजरहरू त्यहाँ काम गरिरहेको छ। केन्द्रले पनि उ गरिरहेको अवस्था छ। हामीले पनि भनेका छौँ। तर पनि के हो भने धेरै बनायो भने टाइम लागिरहेको अवस्था छ। र अब हामी निकट भविष्यमै कमसेकम जुन ठाउँमा धेरै अहिले इमिडिएट गाडी जान बनाउन सक्दैनौँ त्यहाँ चाहिँ कमसेकम खच्चड हिँड्ने बाटो बनाएर भए पनि त्यसलाई क्रस गराएर खाद्यान्नहरू चाहिँ ढुवानी गर्ने व्यवस्था सहज बनाउने तर्फ काम भइरहेको अब।
त्यही त अहिले चाहिँ मान्छेहरू अझै पनि केही पीडितहरू पालमुनि नै बस्नु परेको त्यो त निश्चित हो। जस्तो ताल, म तपाईँलाई उदाहरण दिन्छु, अनि त्यहाँको ताल भने 70 घर परिवार एक ठाउँ हुनुहुन्छ। उहाँहरूलाई हामीले के भनेको छ भन्दाखेरि अब जग्गाको व्यवस्था त गर्नु पर्यो होइन, त्यो भने उहाँहरूलाई घर बनाउने कुरो, त्यो त एक त विस्थापितलाई केन्द्र प्रदेश र लोकल गभर्मेन्ट मिलेर घर बनाइदिने एउटा नीति नै छ होइन। त्योभन्दा बाहेक पनि त्यहाँबाट विस्थापित गरेर अन्त लान पर्छ, त्यहाँ अहिले अस्थायी राख्नुपर्छ। हामी टेन्ट दिएकै अवस्था छ होइन, टेन्ट त उपलब्ध गराइएकै छ। अब त्योभन्दा बढी के गर्न सकिन्छ? अब टेन्टले काम चल्दैन, जस्ता पाता पुर्याउने कुरो हो होइन। त्यसो हुनाले अब 72 घर अर्को गरेर मलाई लाग्छ अब अहिले विस्थापितै भएको भनेको 100कै तल छ त्यहाँ होइन। ती चाहिँ घर इस्टाब्लिस गराउनु पर्ने हो। तिनलाई हामीले स्थानीय प्रशासनलाई भनिरहेका छौँ, हामी एकदम रेगुलर कन्ट्याक्टमा पनि छौँ। उहाँहरूलाई खाद्यान्नको व्यवस्था भइरहेको अवस्था छ र हामीसँग अहिले पनि बेसी सहरमा धेरै दाताहरूले ल्याएर राखेको अन्न भण्डार त्यहाँ पनि छ र हामीबाट के आइरहेछ भने हामी पुर्याउन सक्दैनौँ, हामीले ल्याइदिएछौँ, तपाईँहरूले लैदिनु पऱ्यो भन्ने पनि हामीसँग आइरहेको अवस्था छ। हामीले के भने अब इमर्जेन्सी परेपछि त हामी लैहाल्छौँ, यदि त्यो नहुँदासम्म अब आखिरी कस्टका कुराहरू पनि हुन्छ। त्यसो भएर त्योबाट जनताहरूलाई बचाउनु पर्छ भन्ने कुरामा प्रदेश सरकार एकदम सचेत छ। लगभग हामी अब जम्मा 2टा मात्रै प्रश्न गर्छौँ। हिजो पृथ्वी सुब्बा गुरुङले गर्न नसकेको काम मैले यो 2 महिनामा गरेँ भन्ने त्यस्तो केही काम छ मुख्यमन्त्री? होइन, अब यो यसो अब 2 महिनामा गरेँ भन्ने त्योभन्दा पनि अब यो त हामीले अहिले त यो 2 महिना त हाम्रो त प्रक्रियामै बितेको छ होइन। खासै जुन कार्यक्रमहरू हामीले ल्याएका छौँ त्यो कार्यक्रम त अघि नै मैले भने त्यसको त टाइमै बाँकी छ होइन। त्यसो मैले त्यतातिर त्यो प्रश्न भन्दा पनि अब केही समय हेरेपछि तपाईँले त्यो प्रश्न गर्नुपर्ने हुन्छ। लगभग अन्तिम प्रश्न हामी गर्छौँ। तपाईँ इन्डिया पनि सायद बाल्यकालै इन्डियामा बित्यो। तपाईँ मुख्यमन्त्री हुने बित्तिकै सामाजिक सञ्जालमा अमेश पुरीको फोटो राखेर तपाईँसँग दाँज्ने तुलना गर्ने एउटा त्यो प्रतिस्पर्धा नै चलेको थियो। यही बिचमा चाहिँ केही मान्छेहरूले चाहिँ त्यो फोटोलाई लिएर तल कमेन्ट गरेका थिए, मुख्यमन्त्रीलाई खास अनिल कपुरसँग दाँज्नुपर्ने हो नायक फिल्मको, किन अमेश पुरीसँग दाँजिरहेछन्? कि अब यो प्रदेशका जनताहरूले तपाईँलाई अनिल कपुरको रूपमा कहिले देख्न पाउला मुख्यमन्त्री? होइन, अब योबाट सिम्बोलिक प्रश्न गर्नु हो तपाईँले होइन। अब कसरी पब्लिकले हेऱ्यो सामाजिक सञ्जाल मार्फत त्यो त मैले भन्ने कुरो होइन, जे देख्यो त्यो कमेन्ट गर्ने कुरो हो होइन। एउटा कारण जुन सिम्बोलिक रूपमा यतापट्टि अमरेश पुरी र अनिल कपुरको जुन ल्याइरहेको अवस्था हो, अब त्यो अनिल कपुर बन्ने प्रयत्न छ अब सबैको हुन्छ होइन। त्यो चिज अब कति बन्छ के गर्छ यो पनि भविष्यमा र श्रोताहरूले अथवा दर्शकहरूले निर्धारण गर्ने कुरो हो। अनिल कपुर एउटा सिम्बल हो कि सानोभन्दा सानो समयमा भएका मेसिनरीहरूलाई कसरी युज गरेर एउटा काम गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनलाई बनेको त्यो फिल्म हो होइन। त्यो फिल्मलाई पनि हामीले मध्यनजर राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई हामी कार्यक्रम फर्मल इन्फर्मल तरिकाले सक्छौँ, हामी यसको अन्त्य चाहिँ इन्फर्मल गर्छौँ। तपाईँ मुख्यमन्त्री भइसकेपछि बाहिर मिस गर्नुभएको चिज चाहिँ के हो मुख्यमन्त्री? होइन, त्यस्तो भन्दा पनि के रहेछ भने अब मेरो पनि पहिलो अनुभव हो। अब सार्वजनिक यो पद धारण गऱ्यो त्यसले गर्दा कतिपय निजी कुराहरू हुन्छ नि, अब कहीँ अब तपाईँ कहीँ जाने बस्ने हिँड्ने डुल्ने जुन सहज हुन्छ हिजो हुन्थ्यो, आज त्यो नहुन सक्छ। म नभएको मलाई फिल गरिरहेको छु। यसो भनेर अब क्यानाडाका प्रधानमन्त्रीले साइकल चढेर जानुभयो होइन, फलानाको खानुभयो भन्यो भने त्यो अर्कै पाटो हो होइन। यो एउटा समाज हुन्छ, परिवेश हुन्छ, सबै चिज फरक कुरो हुन्छ होइन। त हाम्रो यहाँ के अरे अहिले मुख्यमन्त्रीले खुकुरो यहाँनिर गाडसाड नलिकन गएर चौकमा गएर चिया खान थाल्यो भने त्यही सामाजिक सञ्जालले तपाईँलाई चाहिँ अर्कोतिर पुर्याइदिन्छ। तर अहिले भने के भने यो समाजको सोचाइ मापदण्ड जे छ परिवेश छ त्यो अनुसार त सबै हिँड्नै पर्छ। त्यो मेन्टेन एक अर्को हाम्रो के भने फेरि म जहाँ छु यो पद त साझा पद हो, मेरो निजी त होइन। अब मैले त्यो पदलाई भरसक सार्वजनिक रूपमै
प्रयोग गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। त्यसलाई कति मेन्टेन भएको छ कि छैन त्यो त अब बाहिर इभ्यालुएसन कुरा हो र मेरो प्रयत्न त्यसमा रहन्छ। हस्, समय र संवादको लागि धन्यवाद। ल धन्यवाद, तपाईँहरूसँग केही कुराहरू राख्ने खुल्ने मौका दिनुभयो, धन्यवाद। हस्, आजको लागि कार्यक्रमबाट बिदा हुन्छौँ, नमस्कार।